हेलो एंड नमस्ते एवरीवन, वेलकम टू माय चैनल। हेलो एंड नमस्ते एवरीवन, वेलकम टू माय चैनल। मिले ना यार। हेलो हेलो एंड नमस्ते एवरीवन, है वेलकम टू माय चैनल। है होप सबैजना सन्चै हुनुहुन्छ होला, होइन कि प्रोडक्टिभ वेमा केही कामहरू गरिरहनु भएको होला। होइन घर बाहिर गएर चाहिँ मैले अहिले भिडियो बनाउन सक्ने अवस्था अलिकति नभएको कारणले गर्दाखेरि च्यानललाई किनेकै चाहिँ दिनु पऱ्यो नि त, होइन त्यो कारणले गर्दाखेरि चाहिँ मैले यता घरमा बसेर अब के भिडियो बनाउने भनेर सोच्दै गर्दाखेरि चाहिँ मलाई एउटा आइडिया आयो है। लाइक अब मैले के भन्दाखेरि यो यत्रो समयदेखि चाहिँ यस्तो घर नजिकैबाट चाहिँ जान मिल्ने ठाउँहरू चाहिँ मैले गइसकेँ क्या। अब यहाँ सिङ्गल ट्रीतिर भयो अनि स्वयम्भूतिर भयो अनि जोस अब एकदमै धेरै चेकिङहरू छ क्या, होइन त्यो कारणले गर्दाखेरि अलिकति बाहिर ब्लग गर्न पनि अलिकति तपाईँहरूलाई नि बोर हुन्छ क्या, त्यो खालि बाइकको मात्रै हेर्दाखेरि होइन, अलिकति सिनेमाटोग्राफीहरू यताउति हेर्दाखेरि चाहिँ तपाईँहरूलाई रमाइलो लाग्थ्यो होला होइन, अनि केही इभेन्टहरू हुन्छ नि त त्यो कुराहरू हेर्दा तपाईँलाई रमाइलो लाग्थ्यो होला, तर त्यो खालि त्यो बाइक मात्रै कुदाएको हेर्दा चाहिँ अलिक मजा आउँदैन भनेर आज चाहिँ मैले अलिकति फरक तरिकाले घरमै बसेर चाहिँ कसरी गर्ने त कुन भिडियो गर्ने भनेर सोचिरहेको थिएँ क्या। अनि सोच्दै थिएँ, आइडिया आयो क्या। धेरैले गर्नुभएको चाहिँ क्वेसन छ क्या, एउटै क्वेसन धेरैले गर्नुभएको छ होइन। सो मलाई पर्सनली म्यासेज गर्नु भयो भने त्यो क्वेसनहरू गर्नुहुन्छ होइन, मेरो सब्सक्राइबर भन्नु पर्ला हो त, सब्सक्राइबरले भने अनुसार चाहिँ तपाईँले कसरी ब्लग गरिरहनु भएको छ, गोप्रो किन्या हो एक्चुली होइन गाइज, गोप्रो किनेको होइन है, गोप्रो मैले युज गरेको पनि छैन अनि त्यो किन्न म अहिले सक्दा पनि सक्दिनँ गाइज होइन। वेट देयर इज अ विल देयर इज अ वे भने जस्तै गाइज, मैले चाहिँ गाइज मोबाइलबाटै ब्लग गर्ने सोचेँ होइन। सो मोबाइल फोनबाटै मैले ब्लग्सहरू गर्छु। सो अब मोबाइलबाट कसरी ब्लग गर्ने भन्ने कुरा हुन्छ, जसले पनि फर्स्ट टाइम ब्लग गर्दै हुनुहुन्छ अथवा कसैले के स्टार्टअप गर्दै हुनुहुन्छ भने पहिलो सबैभन्दा पहिलो कुरा चाहिँ त्यही आउँछ, क्यामेरा कहाँबाट ल्याउने। सो डोन्ट वरी होइन, फोनबाट पनि हामीहरू ब्लग्सहरू गर्न सक्छौँ। त्यो चाहिँ सबैभन्दा पहिला फोनबाट ब्लग गर्न के गर्नुपर्छ त, वाइड एङ्गल क्या, फोनको वाइड एङ्गल हुन्छ नि, वाइड एङ्गल पत्ता लगाएँ क्या गाइज। वाइड एङ्गलले चाहिँ फोनबाट चाहिँ कतिको कभरअप गर्ने, स्क्रिनभित्र आउने जुन पिक्चर्सहरू हुन्छ नि त्यसलाई कतिको कभरअप गर्छ मैले त्यो चेक गरेँ होइन, अनि आई फाइन्ड इट वेल के, अलिकति राम्रै लाग्यो क्या, ल ठिक छ टाइपको, यतिको भयो नि हुन्छ टाइपको लाग्यो होइन। अब गोप्रो नै लिन नसके पनि आई हेभ टु स्टार्ट फ्रम दिस भन्ने खालको मलाई अलिकति सोच आयो होइन, अनि त्यही भएर मैले फर्स्ट काम चाहिँ के गरेँ भन्दाखेरि फोन त अब मसँग थियो डेफिनेटली, मैले के गरेँ त भन्दाखेरि दिस वान गाइज है, दिस इज माई हेलमेट है, अनि हाउ आई फिक्स्ड इट भन्ने कुराहरू मैले यहाँ एकदम म मजाले देखाउँछु होइन। धेरैले मलाई यो क्वेसन पनि गर्नुभएको थियो गाइज, अब कसरी फिक्स गरेको टाइपको होइन, अनि यो भने जुगाड भन्छ क्या यसलाई होइन, नेपालीमा भन्दा जुगाड। फर्स्टमा चाहिँ म भन्छु है, मैले फर्स्टमा कसरी जुगाड गरेँ त भन्दाखेरि, यो चाहिँ होल्डर हो होइन, यो चाहिँ मोबाइल होल्डर हो होइन, यो टिकटक लाइट किन्ने टाइममा चाहिँ टिकटक लाइटमा चाहिँ मोबाइल होल्डरको चाहिँ मैले यो युज गरेको होइन, अलिकति राम्रो हुँदो रहेछ क्या यो, मतलब अरू जस्तै अरू सेल्फी स्टिकहरूको कुरा गर्दाखेरि चाहिँ यस्तो खालको सेल्फी स्टिक भयो भने चाहिँ नर्मली यता राखेर चाहिँ खासै राम्ररी एट्याच गर्न मिल्दैन क्या, जसरी यसको एउटा पार्ट यहाँनिर देख्न सक्नुहुन्छ नि, यो पार्टले गर्दाखेरि चाहिँ मजाले यसलाई एट्याच गर्न सकिएको छ अनि यसमा त्यस्तो कुनै पनि पार्ट हुँदैन है, यसलाई यसैमा जोड दिएको क्या यसलाई, अनि सो यसको यसलाई माथि गर्न नि मिल्ने भयो होइन, यसलाई माथि गरेर अनि यसमा मोबाइल फोन अड्काएर अनि त्यसरी मैले ब्लग गर्छु है। अर्को कुरा चाहिँ के भन्दाखेरि गाइज होइन, अब आवाज मेरो सायद फर्स्ट भिडियो त्यो उसमा स्वयम्भूवाला भिडियोमा चाहिँ आवाज डिस्टर्बेन्सहरू आइरहेको थियो, सो मैले नयाँ खालको टेक्निक अप्नाएको छु गाइज है। दिस वान इज माई माइक है, मैले आफैले बनाएको माइक होइन, कसरी भन्दाखेरि चाहिँ इयरफोन हुन्छ नि, इयरफोनलाई काटेर त्यस बाहिर चाहिँ त्यो कर्टनहरूले कभरअप गरेर चाहिँ मैले मजाले हावा नछिर्ने तरिकाले चाहिँ यसलाई बनाएको, नेक्स्ट भिडियोमा मेरो आवाज चाहिँ सुन्नु होला अनि त्यो चाहिँ एकदम क्लियरै हुन्छ क्या, एकदम लाउडै हुन्छ। सो अब यसले चाहिँ त्यही कनेक्सन गर्ने हो फोनसँग होइन, सो यसरी चाहिँ मेरो एकदम क्लियर चाहिँ साउन्ड क्वालिटी हुन्छ नि, साउन्ड क्वालिटी चाहिँ एकदम क्लियर आउँछ गाइज है। मुला कस्तो मुला रहेछ, कस्तो गोलमेडा रहेछ यार,
कस्तो मुला रहेछ भने चाहिँ सुहाउने होइन, कस्तो गोलमेडा रहेछ यार चाहिँ नसुहाउने रहेछ क्या। सो मेरो सेटअप चाहिँ यस्तो हुन्छ कि गाइज, है देख्न सक्नुहुन्छ होइन, यसरी मैले चाहिँ भिडियो गर्छु। दिस वान इज माई सेटअप है होइन। देन आफ्टर यो चाहिँ यस्तो हुन्छ क्या, बवाल राम्रो देखिन्छ। सो गाइज होइन, एउटा कुरा के जोस हुन आवश्यक छ होइन, अनि रिसोर्स त आफै बनाउन सकिन्छ नि त, अलिकति आफूलाई गर्न सक्छु भन्ने खालको छ भने। सो नम्बर टू सेटअप है, जसमा चाहिँ मैले चाहिँ अब नयाँ खालको सर्टहरू लिनको लागि चाहिँ यसको प्रयोग गर्छु होइन, सेल्फ स्टिकको, नर्मल सेल्फ स्टिकको होइन। अब यसबाट चाहिँ मैले फ्रन्ट सर्टहरू लिनेदेखि लिएर अनि अरू डिफ्रेन्ट सर्टहरू म नेक्स्ट भिडियोमा तपाईँहरूलाई गरेर पनि देखाउँछु होइन। सो त्यस्तो लिनको लागि मलाई एकदम हेल्पफुल चाहिँ भयो होइन, सो मलाई फाल्नु चाहिँ परेन, काम लाग्यो होइन। सो गाइज, नेक्स्ट कुरा चाहिँ के भन्दा, सबैले अर्को क्वेसन चाहिँ के गर्नुभएको भन्दा यहीसँग रिलेटेड होइन, एडिटिङ कताबाट गर्ने टाइपको, फोनबाट होइन कसरी एडिटिङ गर्न सकिन्छ होइन। एउटा बेस्ट एप छ क्या, जुन चाहिँ एडिटिङ एप एकदमै राम्रो छ भिडियोको लागि, त्यो एपको नाम चाहिँ इनसर्ट भन्ने एप हो होइन, जुन चाहिँ जसबाट चाहिँ तपाईँले एकदमै राम्रो एडिटिङहरू गर्न सक्नुहुन्छ होइन। त्यो एडिटिङ गर्नको लागि चाहिँ मैले चाहिँ तपाईँले यता देख्न सक्नुहुन्छ मुनि छ है, त्यसको प्ले स्टोरमा कस्तो छ र त्यसको आइकन भनेर मैले मुनि राखिदिएको छु होइन। सो त्यो डाउनलोड गर्नु होइन, एकदमै राम्रो एडिटिङ एप हो होइन, त्यसमा वाटर मार्कहरू पनि केही पनि छैन, अनि भिडियो क्वालिटी एज यु लाइक होइन, जतिमा पनि तपाईँले भिडियो क्वालिटी चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ भिडियोलाई, त्यो क्वालिटीमा होइन, तपाईँको भिडियोमा डिपेन्ड गर्छ त्यो क्वालिटीको कुराहरू चाहिँ। सो गाइज, अब तपाईँहरूलाई नेक्स्ट भिडियो चाहिँ त्यो हुन्छ नि त्यसको ट्युटोरियलसँग सम्बन्धित, त्यस्तो खालको कुनै पनि समस्या भएमा मेरोमा चाहिँ कमेन्ट गर्नु होइन, म चाहिँ नयाँ भिडियो त्यसमा पनि निकाल्छु होइन। सो गाइज, मलाई लाग्छ धेरै कुराहरू तपाईँले थाहा पाउनु भयो होला मेरो बारेमा पनि, हाउ आई डु ब्लग्स होइन, अनि नयाँ स्टार्टअप गर्नेहरूको लागि पनि इट विल बी हेल्पफुल होइन, उनीहरूको चाहिँ इच्छा मर्दैन क्या, अब इच्छा हुँदाहुँदै कतिपय कुराहरू गर्न सकिरह हुँदैन नि त। सो यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ धेरैले अब ब्लग चाहिँ स्टार्ट गर्छन् होइन, सफल हुन असफल हुन आफ्नो ठाउँमा छ होइन, तर प्रयास चाहिँ गरिराख्ने हो नि त। मैले अब नेक्स्ट भिडियोहरू चाहिँ केमा निकालौँ होइन, रियाक्सन भिडियोहरू निकालौँ कि होइन, रियाक्सन भिडियो निकाले पनि कुन चाहिँ भिडियोको रियाक्सन भिडियो निकालौँ होइन, त्यो पनि कमेन्ट गर्नु होला। अनि फेसबुकमा हुनुहुन्छ भने सबैले ट्राई पनि प्लिज एउटा सब्सक्राइब मात्र थिचिदिनु होला, सब्सक्राइब बटन मात्र थिचिदिनु होला होइन, जसले गर्दाखेरि चाहिँ हामीहरूलाई हौसला हुन्छ क्या, कसैले हेर्दैछ भनेर अलिकति हामीलाई भिडियो बनाउने हौसला हुन्छ होइन। लाइक गर्न अनि सेयर गर्न नबिर्सिनु होला, अनि सेयर गरिदिनु भयो भने नयाँ आउने स्टार्टअप ब्लगर्सहरूलाई पनि एउटा इन्सपिरेसन हुन्छ क्या, यो कुराहरू यसरी पनि ब्लग गर्न सकिन्छ भनेर होइन, उनीहरूले पनि केही न केही स्टार्टअप गर्छन् नि त। सो प्लिज सेयर गर्न पनि नभुल्नु होला होइन। सो सब्सक्राइब माई च्यानल, नेक्स्ट टाइम मैले के गर्नुपर्छ त्यो पनि प्लिज कमेन्ट डाउन बिलो है। थ्याङ्क यू भेरी मच गाइज है।